हरि ओम शांताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकांतं कमलनयनं योगिभिर्ध्यानगम्यं वंदे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। जय श्री हरि, जय श्री राधे। वैशाख शुक्ल पक्षमा पर्ने मोहिनी एकादशी को पूरा व्रत कथा महात्म्य लिएर आज म टीका पौडेल हजुर समक्ष उपस्थित भइसकेको छु। वैशाख शुक्ल पक्षमा पर्ने मोहिनी एकादशीको व्रतकथा महात्म्य मात्र पूरा हामीले श्रवण गर्दछौँ भने हाम्रा सारा पाप नाश हुन्छ र अथाह हामीलाई पुण्य मिल्दछ। व्रतकथा श्रवणको मात्र पनि फल हाम्रा लागि कति हो, कति मिल्दछ। यहाँनिर यसरी बताइएको छ महात्म्य खण्डमा, यहाँ भगवान श्री कृष्णले महाराज युधिष्ठिरजीलाई जस्तो कथा श्रवण गराउनु भएको छ जस्ताको तस्तै हजुर समक्ष राखिनेछ। पूरा व्रतकथालाई श्रवण गरेर आफ्नो जीवन धन्य धन्य बनाउनु होला, हाम्रो जीवन सफल पनि हुन्छ। प्यारो भक्त भागवतहरू, हामीले जहिले पनि एकादशीको व्रत बस्ने प्रयत्न गर्नुपर्दछ। यदि सक्दै सकिएन भने पनि यस दिनमा शुद्ध सात्विक हामीले आचरणका साथमा, हामी शुद्ध भावका साथमा रहेर आहार विहारलाई पनि शुद्ध गरेर हामीले व्रतकथा महात्म्यलाई मात्र पनि श्रवण गर्न सक्छौँ यदि भने भगवान राधा कृष्ण माधव, उनै भगवान श्रीहरि नारायण अथवा हजुरहरूका जो जो आफ्नो इष्ट देवी देवता हुनुहुन्छ उहाँहरू अति प्रसन्न बन्नुहुन्छ र उहाँहरूको कृपा हामीलाई मिल्दछ। जुन जुन हामीले इष्ट देवी देवता मान्दछौँ उहाँहरूको कृपा हामीलाई अवश्य पनि मिल्दछ। यहाँनिर धेरै ठुलो महत्त्व बताइएको छ, यज्ञादि तीर्थदानानि कलाम नार्हन्ति षोडशीम पठनात् श्रवणात् राजन् गोसहस्रफलं लभेत। भगवान श्री कृष्ण भन्नुहुन्छ, हे राजन, मोहिनी एकादशीको व्रतकथा मात्र व्यक्तिहरूले सुन्दछन् पढ्दछन् भने हजार गाईदान गरेको फल त उनीहरूले सहसा सजिलै तरिकाले प्राप्त गर्न सक्दछन् भनेर बताइएको छ। त्यसैले आउनुहोस् पुरा अब हामीले व्रतकथा महात्म्यलाई श्रवण गरौँ र हाम्रो जीवन धन्य बनाऊँ। मोहिनी एकादशी व्रतको जय होस्। महाराज युधिष्ठिरले प्रश्न गर्नुहुन्छ, वैशाख शुक्ल पक्षे तु किम नाम एकादशी भवेत्, किम फलम को विधिस्तस्या कथयस्व जनार्दन। हे जनार्दन, हे श्री कृष्ण, युधिष्ठिर जी भन्नुहुन्छ, वैशाखको शुक्ल पक्षमा के नाम गरेको एकादशी हुन्छ प्रभो, र त्यो एकादशीको व्रतको के फल छ त प्रभो, अनि त्यसको उपास्ने अथवा व्रत बस्ने विधि के रहेको छ। हे मेरो भगवान्, यो सारा विधि र एकादशीको महत्त्वका बारेमा बताइदिनुहोस्। वैशाख शुक्ल पक्षमा पर्ने एकादशीको महत्त्वका बारेमा बताइदिनुहोस्, महात्म्यको बारेमा बताइदिनुहोस् प्रभो भनेर यसरी प्रश्न गरेपछि भगवान श्री कृष्ण अगाडि भन्नुहुन्छ, कथयामि कथामेतां श्रीणु त्वं धर्मनन्दन वसिष्ठो याम कथयत पुरा रामाय पृच्छते। हे राजन, जुन प्रश्न अहिले हजुरले सोध्नु भएको छ नि त्यही प्रश्न उहिले भगवान श्री रामले सोध्नु भएको थियो वशिष्ठ ऋषिलाई, र वशिष्ठ ऋषिले सोध्नुभएका भगवान श्री रामलाई जुन कथा भन्नुभएको थियो, हे धर्मनन्द युधिष्ठिर, त्यही कथा अब म तपाईँलाई कहन्छु, तपाईँलाई भन्दैछु, म सावधान भएर सुन्नुहोस्, श्रद्धा साथ विश्वास साथ कथा सुन्नु पर्दछ। यदि श्रद्धा भक्ति विश्वासका साथमा कथा सुनिन्छ भने हाम्रो कल्याण जरुर हुन्छ, भगवानको कृपा हामीलाई मिल्दछ।
भगवान श्री राम ले के भन्नु भएको थियो त, भगवान श्री राम ले कसरी प्रश्न गर्नुभयो त प्यारा भक्त भागवतहरु, यहाँ सोध्नु हो आफ्ना गुरुसँग, भगवान श्रोतुम इच्छामि व्रतानामोत्तमम व्रतम सर्व पाप क्षयकरम सर्व दुख निकृन्तनम, हे भगवान हे मेरा गुरुजी, सबै पापलाई नाश गर्ने सबै दुखलाई नाश्ने वाला त्यस्तो व्रतहरुमा अति उत्तम व्रत म सुन्न चाहन्छु। हे गुरुजी, सीताका विरहले उत्पन्न भएका अनेक दुःखहरूलाई मैले साँच्चै नै भोगिरहेको छु। हे गुरुजी, त्यसै कारण दुःखदेखि म डराइरहेको हुन्छु। यसैले हे महामुनि, त्यस्तो दुःख पर्दै नपर्ने परे पनि सहजै टर्ने उपाय हजुरले बताइबक्सियोस् प्रभु, भनेर यसरी प्रश्न गर्नुभयो। अगाडि गएर वशिष्ठ ऋषिले प्रश्न गर्नुहुने भगवान् श्री रामलाई भन्नुहुन्छ, साधु पृष्ठम त्वया राम तवै सा नैष्ठिकी मति त्वन्नाम ग्रहणे नैव पुतो भवति मानवः। हे श्री राम, तपाईँले राम्रो कुरा सोध्नुभयो। ओहो, यस्तो राम्रो प्रश्न सोध्नुभयो हजुरले, त हजुरले यति राम्रो प्रश्न सोध्नु भएको छ, मैले उत्तर नदिने कुरा हुन्छ, म उत्तर दिन्छु, चिन्ता नगर्नुहोस्। यो तपाईँको नैष्ठिकी, नैष्ठिकी भनेको के हो भन्दा धर्ममा आस्था राख्नेलाई नैष्ठिकी भनिन्छ। हजुरको के हो, नैष्ठिकी बुद्धि हो। तपाईँको नाम लिनाले मात्रै पनि मनुष्य पहिलेका पापहरूबाट छुटेर पवित्र हुन्छन्। ओहो, श्रीराम भनेर जसले नाम लिन्छन् उनीहरू पार तर्दछन्, जसले रामको नाम लिन्छन् उनीहरूलाई आराम मिल्छ, जसले रामको नाम लिँदैनन् उनीहरूलाई आराम मिल्दैन। जय बोलौँ भगवान् श्री रामचन्द्रको जय होस्। त्यस्ता तपाईँ हुनुहुन्छ प्रभु, त्यस्ता हजुरले आज मसँग प्रश्न गर्दै हुनुहुन्छ। ओहो, म भाग्यमानी रहेछु प्रभु, त्यस्ता तपाईँलाई म के कहूँ प्रभु, तथापि मनुष्यहरूको कल्याणका लागि म कहन्छु, सुनिबक्सियोस्। किनभने हजुरले प्रश्न गर्नुभएको हो, किन त भन्दा हजुरका लागि त कल्याण हुन्छ हुन्छ, यो त हजुरका लागि कल्याण हुनै पर्दैन, अरूका लागि कल्याणका लागि हजुरले यो प्रश्न सोधिदिनु भएको छ नि त, किनभने लोकहितका लागि हजुरले यो प्रश्न सोध्नु भएको छ। हे प्रभु, ब्रह्मादि देवताहरूलाई पनि पवित्र पार्नेवाला व्रतहरूमा अत्यन्त उत्तम व्रतको बारेमा म बताउँदैछु। हे श्री राम, वैशाखको शुक्ल पक्षमा द्वादशी विद्ध जो एकादशी हुन्छ त्यो त्यस्तो एकादशी मोहिनी नामले पुकारिन्छ। हे श्री राम, त्यो एकादशी सारा पाप सखा पार्नमा अति श्रेष्ठ रहेको छ। वैशाखस्य शीते पक्षे द्वादशी राममया भवेत् मोहिनी नाम सा प्रोक्ता सर्व पाप हरा परहा। सम्पूर्ण पाप राशिलाई नाश गर्नेवाला मोहिनी एकादशी, ओहो अति श्रेष्ठ। यसको व्रतको प्रभावले व्रत गर्ने मानिस संसारको मोहजालबाट र पापका समूहबाट सहजै छुट्दछ। यो कुरो तपाईँलाई म एकदम साँचो साँचो बताइरहेको छु, हजुर त अन्तर्यामी हुनुहुन्छ नि प्रभु, मैले बताइराख्नुपर्छ र हजुर त सबै जान्ने हुनुहुन्छ प्रभु। अस्या व्रत प्रभावेण सत्यम सत्यम वदाम्यहम्। हे प्रभु, अतस्तु कारणाद् राम कर्तव्यै सा भवादृशैः पातकानां क्षयकरी महादुःख विनाशिनी। यसै कारण हे प्रभु, तपाईँहरू जस्ताले हे श्रीराम ठुला ठुला पापहरूलाई क्षय गर्ने र ठुला ठुला दुःख हर्ने यो एकादशी त गर्नै पर्दछ, एकादशीको व्रत त लिनै पर्दछ। हे प्रभु, हे श्रीराम, पुण्य दिने यो कल्याणकारी कथालाई एकाग्र मनको भएर सुन्नुहोस्। यस कथालाई सुन्नाले मात्रै पनि महापाप नाश हुन्छ। हे प्रभु, ल हेर्नुहोस् त, वशिष्ठ ऋषिले भन्दै हुनुहुन्छ भगवान् श्रीरामलाई यो कुरा, जस्ताको तस्तै हजुरहरू समक्षमा हामीले राखेका छौँ। यहाँ भन्नुहुन्छ, श्रेणु स्वैकमनाराम कथाम पुण्य प्रदाम शुभाम अस्याः श्रवण मात्रेण महापापम प्रणश्यति। अस्याः श्रवण मात्रेण, यो व्रतकथा श्रवण मात्रले महापापम सम्पूर्ण महापाप पनि प्रणश्यति नाश हुन्छ। ओहो, कति राम्रो कुरा छ।
भन्नुहुन्छ अगाडि गएर वशिष्ठ ऋषि, सरस्वती नदीको रमणीय तटमा उहिले भद्रावती नामको राम्रो पुरी, पुरी भनेको के सहर, सहर थियो। द्युतिमान नामको राजा त्यहाँ राज्य गर्नुहुन्थ्यो। द्युतिमान नाम गरेका राजा हुनुहुन्थ्यो, उहाँले त्यहाँ राज्य गर्नुहुन्थ्यो। हे श्री राम, चन्द्रवंशमा जन्मेको ती जन्मेका ती जो द्युतिमान राजा हुनुहुन्थ्यो, सत्य प्रतिज्ञावाला हुनुहुन्थ्यो, एकदम सत्य बोल्नुहुन्थ्यो, झुटो बोल्नुहुन्नथ्यो। सत्यमा नै सबै कुरा टिकेको छ प्यारा भक्त भागवतहरू, यहाँ पनि सत्यको कुरा आयो। त्यसै नगरमा धन धान्यले टन्च भएको, यानि कि टन्न भएको समृद्धशाली एउटा वैश्य पनि बस्दथ्यो। तत्र वैश्यो निवसति धन धान्य समृद्धिमान, जसको नाम के थियो, धनपाल। धनपाल भन्ने नामले विख्यात त्यो वैश्य पुण्य कर्ममा सधैँ लागि परिरहन्थ्यो। कस्ता कस्ता पुण्य कर्म गर्थ्यो भन्दा, पौशाला बनाउने, यज्ञशाला आदि, मन्दिर, पोखरी, पाटी, पौवा आदि बनाइरहन्थ्यो। त्यस्तो वैश्य धनवान पनि थियो। जो भगवानका गुणानुवाद आदिलाई सुनिरहन्छन् उनीहरूको धन पनि त शुद्ध हुन्छ। ल हेर्नुहोस्, भगवानमा भक्ति गर्दछन् उनीहरूको धन पनि शुद्ध हुन्छ। विष्णुको भक्तिमा रमाइरहन्थे ती वैश्य र शान्त चित्तका थिए। अब तिनका पाँचवटा छोरा थिए भनेर बताइएको छ प्यारा भक्त भागवतहरू। कतिजना? पाँचजना छोराहरू रहेका थिए। जय बोलौँ भगवान् श्री हरिनारायणको जय होस्। अब पाँचजना छोरा, ल हेर्नुहोस्, ती थिए, तिनका नाम के थियो त भन्दा, सुमना, द्युतिमान अनि मेधावी, सुकृति आदि गरेका पाँचजना छोरा थिए। यसरी यहाँनिर बताइएको छ, पाँचौँ चाहिँ धृष्टबुद्धि नामको थियो, जो सधैँ ठुला पाप कर्ममा नै रमाउँथ्यो। ठुल्ठुला पाप कर्ममा ऊ रमाइरहन्थ्यो, वेश्या स्त्रीहरूका साथमा लम्पट रहन्थ्यो, गुण्डाहरूको सभामा चतुर थियो, भनेको गुण्डाहरूको नाइके पनि हो, ल, जुवा आदि व्यसनमा आसक्त रहन्थ्यो, अर्काका स्त्रीहरूको भोगमा लम्पट रहन्थ्यो, देवता पाहुना बुढाबुढी मान्यजन पितृहरू र ब्राह्मणहरूलाई पनि मान्दै मान्दैनथ्यो, गन्दै गन्दैनथ्यो। यस्तो दुष्ट बुद्धि भएको थियो। ल हेर्नुहोस् है प्यारा भक्त भागवत, अन्यान्य जस्तै यहाँनिर जति पनि राम्रा राम्रा बुद्धि भएका व्यक्तिहरू हुन्छन्, राम्रो राम्रो उनलाई सम्झाउँथे तर उसले मान्दैनथे, त्यस्ता खालका थिए। ल हेर्नुहोस्, र अन्याय गर्ने नि अरूलाई, कहिले पनि न्याय नगर्ने, अनि बाबुको सम्पत्ति स्वाहा पार्ने, अभक्ष कुरो खाने, जुन कुरा खानै हुँदैन थियो त्यस्तो कुरा खाइदिन्थे, अत्यन्त पापी, सधैँ रक्सी धोकिरहने त्यो दुष्ट बुद्धि स्वाठे, अनि वेश्याका कण्ठ काँधमा पुरा हात राखेर चौबाटातिर घुमिरहेको, त्यसलाई उसको एक दिन चाहिँ बाबुले देखेर घरबाट निकालिदिएछन्। बाबुले देखे त घरबाट निकालिदिए, ल तैँले त मेरो नाकै काटिदिस्, तँलाई यहाँ घरमा राखेर के फाइदा छ, निकालिदिए। त्यसका बन्धु बान्धवले पनि त्यसलाई त्यागिदिए, अनि उसले आफूले ल्याएका आभूषणहरूलाई नै बेचबाज पारेर खर्च चलाउन थाल्यो। ल अब केही पनि छैन, आफू उसले जे जे लगाएको थियो त्यही बेच्न थाल्यो प्यारो भक्त भागवत। धन सकिएकोले वेश्याहरूले पनि त्यो त्यागियो र छिछिर दूर दूर गरियो, सबैको निन्दाको पात्र बन्यो। ल हेर्नुहोस्, पैसा भइन्जेल त सबैजना हुन्छन् होइन र, पैसा सकियो, अलिकति मान सकियो, सबै कुरा सकियो, त्यसैले यिनका पनि सबै सके। तत चिन्ता परो जातो वस्त्रहीन क्षुधार तित दितः, किम करोमि क्व गच्छामि केनोपायेन जीव्यते। त्यसपछि त्यो नाङ्गे झार तथा भोकले आकुल भएर आफ्नो मनमा पिरिन लाग्यो कि अब म कहाँ जाउँ, के गरौँ, कुन उपायले बाँच्ने होला हे प्रभो भनेर फेरि त्यसै नगरीमा चोरी गर्न सुरु गरे। ल हेर्नुहोस्, अब गुन्डा हो चोर हो, अरू काम त कहाँ आउँथ्यो र, राम्रो कुरा होइन, फेरि चोरी गर्न गएछ। प्रहरीहरूद्वारा कतिपल्ट पक्रियो पनि तापनि उसको बाबुको गौरव इज्जतले गर्दा छोडिन्थ्यो, फेरि पक्रिन्थ्यो, फेरि छोडिन्थ्यो, फेरि तुरुन्तै पक्रिन्थ्यो, फेरि छोडिन्थ्यो। त्यसपछि अत्यन्त दुष्ट त्यो दृष्ट बुद्धि जब मजबुत हत्कडीले बाँधियो एकचोटि र राजा भाठौँ पुर्याइयो, एकचोटि चाहिँ बाँधेर पुर्याएछन् राजा भाठौँमा, कोराले पिट्नासम्म पिटियो अनि बारम्बार सताइयो, अनि हे दुराचारी अब तँ
मेरो राज्यमा रहन पाउँदैनस् यस्तो भनेर। अनि राजाले उसलाई दृढ बन्धनबाट छोडिदिए, एकचोटि समातेर चाहिँ अब चाहिँ त यो राज्यमै नबस्नु भनेर छोडिदिए। अनि पनि ऊ ती राजाको डरले त्यस सहरबाट निस्कियो र त्यो बाक्लो वनमा गयो। अब त्यस पछाडि ऊ बाक्लो वनतिर लाग्यो, भोक प्यासले पीडित भएर त्यो त्यहाँ यताउति भड्कन्थ्यो। अनि सिंहले झैँ ऊ पनि वनका मृग बनेल घोरल चितुवाहरूलाई मार्न लाग्यो, सधैँ मासु मात्र खाएर वनमै रहन लाग्यो। प्यारा भक्त भागवतहरू, हातमा धनु बाण लिएर हमेसा पछाडि ठोक्रो भिरेर जङ्गलमा डुल्दै चौपाय पशु र पक्षीहरूलाई मार्थ्यो। चकोर मयुर अनि कङ्क तित्रा खरायो आदिलाई मार्ने गर्दथ्यो, खरायो आदिलाई मार्थ्यो। क्रूर स्वभाववाला त्यो धृष्ट बुद्धि सधैँ यी पशु पक्षी र अरू अरू पनि प्राणीहरूलाई मार्ने गर्दथ्यो। यसरी त्यो दुष्ट पूर्व जन्ममा गरेका पापले यस जन्ममा पनि पाप रूपी हिलामा डुबेको थियो। ल हेर्नुहोस्, पूर्व जन्ममा हामीले जस्तो कर्म गऱ्यौँ आज त्यसैको फल भोगिरहेका छौँ। पूर्व जन्ममा पनि पापी नै रहेछ, बल्ल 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 फेरि आयो मनुष्य जुनी लिएर फेरि त्यस्तै कर्म गर्न थाल्यो। अब कहिले सुध्रिने जीवन? ल हेर्नुहोस्, एकदम पाप रूपी हिलामा डुबेको थियो। यस्तै प्रकारले त्यो रात दिन दुःखले शोकले युक्त भएर पिरिँदै रहँदा कुनै जन्मको कुनै पुण्यको कारणले त्यो तब एक दिन कौडिन्य ऋषिको आश्रम स्थानमा यानि कि आश्रमको नजिकमा पुग्दो भयो। ल हेर्नुहोस्, प्यार भक्त भागवत, कोही कोही बेला त भाग्य खुल्छ नि। माधवे मासी जाह्नव्याम कृत स्नानम तपोधनम, वैशाखको महिनामा जाह्नवी गङ्गामा स्नान गरेर रहने तपस्या नै धन हुने ती मुनि भाठौँ। शोक र चिन्ताका भारले पीडित भएको त्यो धृष्ट बुद्धि पुग्यो त ती ऋषिको चिसाल लुगाबाट चुहिएको गङ्गा जलको स्पर्शले अशुभ नासिएको अनि पाप मेटिएको त्यो धृष्ट बुद्धि ती कौडिन्य ऋषिको अगाडि उभियो र दुवै हात जोडेर भन्न लाग्यो। जब ऋषिको लुगाबाट चुहिएको त्यो जल उसको शरीरमा पर्यो नि, त्यतिखेर उसका पनि पाप नाश भयो। ल हेर्नुहोस् त, वैशाख स्नानको कति ठुलो महत्व छ। ल हेर्नुहोस्, धृष्ट बुद्धिले भन्न थाल्यो त्यो समयमा, के भन्छ, प्रयासितं वद ब्रह्मन् विना यत्नेन यद् भवेत् आजन्म कृत पापस्य नास्ति वित्तं मम अधुना। हे विद्वान्, हे ब्रह्मन्, बिना मेहनतले अर्थात् धन खर्च नगरिकन हुन सक्ने कुनै प्रयासित मलाई बताइबक्सियो। अब उसलाई सोध्ने बुद्धि आयो नि त, अगाडि अगाडि त कसैलाई गन्दैन थियो, सोध्दैन थियो, अब त्यो पानीको स्पर्शले मात्रै पनि अब ऊ सोध्न सक्ने भए। जन्मदेखि लिएर नै पाप गर्ने पापी मेरा साथ यतिखेर धन पटक्कै छैन, हे प्रभो, हे ऋषिश्वर। यसरी ऋषिका अगाडि झुक्दो भयो त ऋषिले अगाडि गएर भन्नुहुन्छ, श्रेणु स्वै कमना भूत्वा एन पाप क्षयस्तव वैशाख शेषिते पक्षे मोहिनी नाम नामत। हे बाबु, जुन काम गर्नाले तिम्रो पाप नाश हुन्छ त्यो कुरो म तिमीलाई भन्दछु, एकाग्र मन लगाएर सुन। मनवाला तिमी भएर सुन्नु पर्यो नि, पहिले एकाग्र हुन पर्यो। वैशाख महिनाको शुक्ल पक्षमा मोहिनी नाम भएको एकादशी पर्छ बाबु, त्यसकारण अर्थात् त्यस महिनामा त्यो एकादशी पर्ने हुनाले मेरो कुरो मानेर तिमीले त्यो एकादशीको व्रत गर। त्यो व्रतले मनुष्यहरूको सुमेरु पर्व जस्ता ठुला ठुला पाप पनि नाश गरिदिन्छ। यो जन्मको पाप मात्रै होइन, पहिले पहिलेका धेरै जन्मदेखि सञ्चित रहेका पापहरू पनि यो मोहिनी एकादशीको व्रत गर्यो भने अवश्य पनि नष्ट हुन्छ। ती मुनिको यस्तो कुरो सुनेर अनि त्यो धृष्ट बुद्धि भित्र मनमा अत्यन्तै रमायो। ल हेर्नुहोस्, ओहो, अब चाहिँ मेरो उद्धार हुने भएछ भनेर रमाउन थाल्यो नि। ती कौडिन्य मुनिको उपदेशले उसले त्यो व्रत ऋषिले कहे अनुसार गर्दो भयो। हे नृप श्रेष्ठ, त्यो व्रत गरेपछि त्यो धृष्ट बुद्धि पाप खारिएको अर्थात् नासिएको हुँदो भयो, पाप सबै सकिँदो भएछ। अब तब त्यो दिव्य देहको भएर गरुड माथि चढेर कुनै प्रकारको उपद्रव नभएको वैष्णव लोक अर्थात् विष्णुको लोकमा जाँदो भयो। इदृशम रामचन्द्र, यहाँ बताइयो, वशिष्ठले भन्नुभयो, तमोगुणबाट पैदा भएको मोह अर्थात् आसक्तिलाई निर्मूल पारेर नाश गर्ने यो मोहिनी एकादशीको व्रत यस्तो छ भन्ने कुरा मैले बताएँ। हे श्रीराम, अरू
चर अचरले सहित भएको यो तिनै लोकमा यो भन्दा अर्को श्रेष्ठ व्रत छैन। यसका सामु यज्ञ आदि कर्महरू ठूला ठूला तीर्थहरू महादानहरू त यस व्रतको सोह्र भागको एक भाग पनि पुण्य दिन सक्दैनन्। हे राजन, यो कथा पढ्नाले र सुन्नाले मात्रै पनि हजार गाईदान गरेको फल मिल्दछ। पठना श्रवणाद राजनको सहस्र फलम लभेत भनेर वशिष्ठ ऋषिले भगवान श्री रामलाई सुनाउनु भएको र भगवान श्री कृष्णले राजा युधिष्ठिरलाई बताउनु भएको मोहिनी एकादशीको व्रतकथा जस्ताको तस्तै हजुरहरू समक्ष हामीले पनि राख्यौँ। त्यसैले पुरा पुरा व्रतकथालाई दोहोऱ्याइतेर सुन्नुहोला र आफ्नो जीवनलाई धन्य बनाउनुहोला भन्दै व्रतकथा समाप्त भएको जानकारीका साथ म टिका पौडेललाई बिदा दिनुहोस्। मोहिनी एकादशीको जय हो।